400 केबी क्षमताको न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन संयुक्त लगानीमा बनाउन नेपाल भारत सहमत। 3 महिनाभित्रमा कम्पनी स्थापना गरिने। कमसल खानपानका कारण बालबालिकादेखि किशोर किशोरीसम्म अत्याधिक मोटोपनको शिकार। नेपालमा 13 जना मध्ये 1 जनामा मोटोपनको समस्या। गैर आवासीय नेपालीसँग एनआरएनए को नयाँ कार्यसमितिका लागि आज निर्वाचन। 42 पदका लागि मतदान हुँदै। सिरियाको उत्तरपूर्वी क्षेत्रमा टर्कीका सेना र कुर्दिश लडाकु बीच युद्ध हुन नदिने रुसको भनाई। युद्ध प्रभावित क्षेत्रमा अमेरिकाद्वारा युद्धक विमान परिचालन र विश्वकप फुटबलको छनौट अन्तर्गत आफ्नो अन्तिम अवे खेलमा नेपाल जोर्डनसँग 3-0 ले पराजित। चाइनिज ताइपे विरुद्ध अस्ट्रेलियाको 7 गोल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। मुलुकमा 5 वर्षदेखि 19 वर्षका बालबालिका र किशोर किशोरीहरूमा हुने मोटोपना पछिल्लो 40 वर्षमा 29 गुणाले वृद्धि भएको छ। यो समस्या कमसल खानाले गर्दा बढेको हो। विश्वका बालबालिकाको अवस्था 2019 बालबालिका खाना र पोषण सम्बन्धी युनिसेफले हिजो जारी गरेको प्रतिवेदनमा कमसल खानाले विश्वभरकै बालबालिकाको स्वास्थ्यलाई बिगारिरहेको निष्कर्ष निकालेको छ। नेपालमा 5 देखि 19 वर्ष उमेर समूहका 13 जना मध्ये 1 जनामा मोटोपनाको समस्या रहेको छ। प्रतिवेदन अनुसार बढी तौल र मोटोपना आर्थिक अवस्था र घरको खाद्य सुरक्षासँगै बढ्ने गर्छ। सम्पन्न र सहरियाहरूमा मोटोपना हुने सम्भावना बढिरहेको छ। नेपालमा करिब 36,000 बालबालिकामा मोटोपनाको समस्या रहेको छ। एकातर्फ मुलुकमा मोटोपना बढ्दै गएको छ भने अर्कोतर्फ झन्डै 11 लाख बालबालिका कुपोषणले गर्दा पुड्का रहेका छन्। अझ करिब 2,90,000 बालबालिका ख्याउटे हुनुका साथै 13 लाख बालबालिकामा भिटामिन ए र आइरन जस्ता आवश्यक पोषक तत्त्वको कमी रहेको प्रतिवेदनले आएको छ। मुलुकमा 6 महिनादेखि 2 वर्षसम्मका करिब 45% बालबालिकाले मात्र आजकालका खाना समूह मध्ये कम्तीमा 5 समूहका खाना खाइरहेको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गैर आवासीय नेपालीलाई समुन्नत नेपाल निर्माण गर्ने महाअभियानलाई सहयोग गर्न नेपालमा लगानी बढाउन आह्वान गर्नुभएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को 9औं सम्मेलनको हिजो उद्घाटन गर्दै लगानीलाई थप प्रोत्साहन र सहजीकरण गर्न सरकारले नीतिगत व्यवस्थाहरू परिवर्तन गरिसकेको बताउनुभयो। उहाँले भन्नुभयो, संसारभर छरिएर रहेका नेपालीको ज्ञान सिप र क्षमतालाई स्वदेशमा उपयोग गर्ने उद्देश्यले ब्रेन ग्रेनको अवधारणालाई मूर्त रूप दिन संरचना खडा गरिसकेको परिवेश छ। नेपालको संविधानले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था गरेको छ। यो संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न गैर आवासीय नेपाली सम्बन्धी नयाँ विधेयक जारी र नागरिकता ऐनमा संशोधन गर्ने प्रयास अन्तिम चरणमा रहेको उहाँको भनाइ थियो। सरकारले 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको सन्दर्भमा यसलाई सफल पार्न गैर आवासीय नेपाली सहित विदेशी नागरिकलाई नेपाल भ्रमणका लागि उत्प्रेरित गर्न उहाँले आग्रह गर्नुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालमा विपद आइपर्दा एनआरएनएले स्वतः स्फूर्त रूपमा जागृत भई सहयोग गर्दै आएको प्रशंसा गर्नुभयो। संघका अध्यक्ष भवन भट्टले एनआरएनएले गरेको पहिलो विश्व विज्ञ सम्मेलनबाट नेपाल थिङ्क ट्याङ्क स्थापना गरिएको बताउनुभयो। मुलुकको समृद्धिको महत्त्वपूर्ण पाटो भौतिक लगानीलाई उजागर गर्न सफल भएको उहाँको दाबी थियो। यसैबीच गैर आवासीय नेपाली संघ एनआरएनए को 42 पदका लागि आज निर्वाचन हुने भएको छ। निर्वाचन समितिका सदस्य कुल प्रसाद पाण्डेका अनुसार मनोनयन दर्ता आज बिहान 8 बजे खुल्नेछ। मनोनयन दर्ता दिउँसो 12 बजेसम्म खुला रहनेछ। पाण्डेका अनुसार विभिन्न देशबाट 2500 प्रतिनिधिको सहभागिता रहेको छ। 42 पदमा मतदान समेत हुनेछ। राति नै मतदाताको नामावली सार्वजनिक गरिएको थियो। उहाँले भन्नुभयो, बुधबार विद्युतीय मेसिनबाट मतदान हुनेछ। मतदान हुन कति समय लाग्छ थाहा छैन, तर मतदान सकिएको 1 घण्टाभित्र नतिजा हामी सार्वजनिक गर्छौं। चाभेल स्थित एक होटलमा सम्मेलन जारी रहेको छ। अध्यक्ष पदमा उम्मेद्वारका रूपमा हालका उपाध्यक्ष द्वय कुमार पन्त र कुल आचार्य देखिएका छन्। यसैबीच गैर आवासीय नेपाली संघ एनआरएनएका संस्थापक अध्यक्ष एवं प्रमुख संरक्षक उपेन्द्र महतोले संस्थामा दलीय आधारमा नेतृत्व छान्न खोजिएमा आफूले सो प्रक्रियाबाटै अलग हुने घोषणा गर्नुभएको छ। उहाँले
कान्तिपुरसँग भन्नुभयो, एनआरएनए विशुद्ध गैर राजनीतिक संगठन हो। यसको चुनावलाई राजनीतिकरण गर्न खोजियो, राजनीतिका आधारमा प्यानल बनाइयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। एनआरएनएमा पार्टीको झण्डा बोकेर चुनाव लडियो भने म तत्काल यो प्रक्रियाबाट अलग हुनेछु। आफू त्यस्तो दुर्घटना नहोस् भन्नेमा सहमति खोज्न प्रयासरत रहेको उहाँको भनाइ थियो। राष्ट्रपति विद्यादेवी भण्डारी आजदेखि म्यानमारको 4 दिने राजकीय भ्रमणमा जाँदै हुनुहुन्छ। भण्डारी म्यानमारका राष्ट्रपति ओ बिन मिन्टुको निमन्त्रणामा त्यसतर्फ जान लाग्नु भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार भण्डारीले त्यहाँका राष्ट्रपति मिन्टसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। उहाँले म्यानमारकी स्टेट काउन्सिलर आङ सान सुकीसँग पनि भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति भण्डारीले पिओ लिङमा म्यानमारका नेपालीहरूसँग पनि भेट्ने कार्यक्रम रहेको छ। उहाँले बगानमा युनेस्को विश्व सम्पदा क्षेत्र, पूर्व राजधानी सहर यंगुनका ऐतिहासिक र सांस्कृतिक महत्त्वका स्थानहरूको पनि भ्रमण गर्नुहुनेछ। राष्ट्रपतिको टोलीमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, परराष्ट्र सचिव शंकर दास बैरागी, राष्ट्रपति कार्यालयका सचिव हरि पौडेल लगायत रहेका छन्। राष्ट्रपति भण्डारी कार्तिक 2 मा जापान जाँदै हुनुहुन्छ। उहाँ त्यहाँका नयाँ राजा नारीहितोको गद्दी आरोहण समारोहमा उपस्थित हुनुहुनेछ। नेकपाको विदेश विभागले चीनका राष्ट्रपति सी चिनफिङको भ्रमणपछि नेपालप्रति अन्तर्राष्ट्रिय सरोकार र चासो बढेको निष्कर्ष निकालेको छ। विभागको हिजो बसेको बैठकले सीको भ्रमणका कारण अमेरिका र भारत जस्ता देशहरूको नेपालप्रति रुचि बढ्नुलाई सकारात्मक भनेको छ। विदेश विभाग उपप्रमुख विष्णु रिजालका अनुसार शक्ति राष्ट्रहरूले देखाएको चासोलाई उपयोग गर्ने अवसर आएको र यसबाट मुलुकमा वैदेशिक लगानी बढाउने वातावरण तयार भएको निचोड पनि विभागको रहेको छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, हामीले हाम्रो अन्तर्राष्ट्रिय छवि बनायौं, राज्यको व्यवस्थापकीय क्षमता बढेको महसुस पनि सी भ्रमणले गराएको उहाँको भनाइ छ। यसैबीच सत्तारूढ दल नेकपाले चाडपर्वहरूको अवसरमा शुभकामना आदान प्रदानका लागि आज चियापान कार्यक्रम गर्दैछ। राजधानीको भ्रेकोटी मण्डपमा हुने चियापानमा 12 देखि 3 बजेसम्म पार्टीका नेता, कार्यकर्ता तथा सर्वसाधारणलाई नेकपाले आमन्त्रण गरेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। धेरै विश्लेषण नगरी भन्ने हो भने चीनका राष्ट्रपति सी चिनफिङको भ्रमणपछि नेपालसँग निकट सहकार्य र साझेदारी गर्न आफू तयार रहेको सन्देश उत्तरी छिमेकीले दिएको छ। विश्वकै शक्तिशाली राजनीतिक नेतृत्वको रूपमा आफूलाई स्थापित गराएका सीको यो पहल कदमीले निश्चय पनि नेपालको कूटनीतिक सम्बन्धका आयाममा दूरगामी अर्थ र असर पुर्याउँछ। राष्ट्रपति विद्यादेवी भण्डारीले सीको सम्मानमा दिएको रात्रि भोजमा सम्बोधन गर्दै उनले राजनीतिक तहबाट नेपालसँग विश्वासको सम्बन्ध स्थापित गर्न चाहेको सुनाए। 双方将本着同舟共济 दुई पक्षले चुनौती र कठिनाई सामना गर्दै साझाजित हुने सहकार्य गरेर विकास र समृद्धितर्फ उन्मुख हुने पुस्ता पुस्तुङको मैत्रीपूर्ण रणनीतिक सहकार्य साझेदार सम्बन्ध स्थापना गर्ने निर्णय गरेका छौं। त्यस्तै भ्रमणका क्रममा भएका विभिन्न 20 वटा सम्झौता, समझदारी र पत्राचारहरूको अन्तर्वस्तुका विस्तृत विवरण आई नसके पनि अन्त्यमा जारी गरिएको 14 बुँदे संयुक्त विज्ञप्तिमा उल्लेख भएको रेल, सडक लगायत पछिल्ला दिनमा नेपालले चीनसँग जोडिन चाहेको कनेक्टिभिटीका विभिन्न पूर्वाधार निर्माण र उत्तरी नाकातर्फ आम सम्पर्क विस्तार गर्ने बुँदालाई पनि उपलब्धिका रूपमा व्याख्या गरिएका छन्। त्यसैले सीको भ्रमणसँगै नेपालका सामु सम्भावनाका ढोका खोलिदिएको विश्लेषण गरिएको छ। चीनको बेजिङ स्थित रनमिन विश्वविद्यालयबाट विद्यावारिधि गरेका नेपाल चीन सम्बन्धका अध्येता रूपक सापकोटा भ्रमणले नेपालको कूटनीतिक सम्बन्धको साख बढाएको तर्क गर्छन्। संसारको सबैभन्दा प्रभावशाली राजनीतिक नेतृत्वको चाहिँ नेपालमा भ्रमण भयो। त्यसले चाहिँ नेपालको जुन पछिल्लो समय विगत 1 दशकदेखि चाहिँ जुन खुम्चन गएको अन्तर्राष्ट्रिय सम्बन्ध अथवा हैसियत चाहिँ केही हदसम्म यो भ्रमणबाट चाहिँ निकै उकासिएको चाहिँ हामीले अनुभूति गर्न सक्छौं। अन्तर्राष्ट्रिय आयामका हिसाबले चाहिँ नेपालले त्यो प्रकारको चाहिँ उच्च स्तरीय राजनीतिक नेतृत्वलाई चाहिँ नेपालमा जुन भ्रमण गराउन सफल भयो, त्यसका सुरक्षाको पाटोको हिसाबले, लजिस्टिकका पाटोका हिसाबले पनि यो भ्रमण असाध्यै शानदार तरिकाले सम्पन्न भएको हामीले अनुभव गर्न सक्छौं। चीनिया राष्ट्रपतिले नेपाली पक्षले पेश गरेका सबै योजनाहरूमा सघाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
तर आफैले गर्नुपर्ने तयारीका बारेमा नेपाली पक्ष सचेत र सतर्क देखिएको छैन। कतिसम्म भने चिनिया राष्ट्रपति सीले आफ्नो सम्बोधनका क्रममा हामीले बनाएका र अघि बढाएका योजनाहरूलाई पूरा गरेरै छाडौँ, हामीले चीनमा पनि यस्तै गरेका छौँ भनेर नेपाली नेतृत्वप्रति कटाक्ष गरे। हाम्रो प्रवृत्ति परिवर्तन नहुने हो भने अन्य मुलुकले दिने सहयोग मात्रैले विकास हासिल नहुनेमा कुनै शंका छैन। परराष्ट्र मामिला विज्ञ डाक्टर उद्धव प्याकुरेल सफलताका पनि आयाम हुने भन्दै भ्रमणलाई ऐतिहासिक भन्नुपर्ने कुनै कारण देख्दैनन्। सफलताका नि विभिन्न आयामहरू हुन्छन्। राष्ट्रपति आफैको लागि यो भ्रमण सफल भयो होला, नेकपा र नेकपा भित्रको एउटा चीनको कतिपय अथवा सबै कुरा राम्रो हुन सक्छ भन्ने अनुमान गर्नेहरूको लागि पनि यो भ्रमण राम्रो भयो होला, जसले चाहिँ राष्ट्रपति आइदिए मात्रै यहाँ टेक्दै मात्रै पनि ठुलो सफलता हुन्थ्यो भनेर दिन रात पछि लाग्नु भएको थियो। उहाँहरूको लागि पनि आउनुभयो, 18-19 घण्टा बिताउनु भयो, त्यसले गर्दा सफलताको कुरा भयो। तर समग्रमा नेपाल र चीनको सम्बन्धका सन्दर्भमा चाहिँ जसरी एकदम ऐतिहासिक भयो, कोसे ढुङ्गा भयो भनेर भन्न खोजिरहेको छ, त्यसमा चाहिँ मलाई लाग्छ त्यसरी एकदम असाध्यै सफल पनि होइन, कतिपय सन्दर्भमा एक प्रकारको ब्रेक थ्रुहरू पनि देखिन्छन्। सी भ्रमणका क्रममा दुई देश बीचका सम्बन्धलाई रणनीतिक साझेदारीको नयाँ चरणमा पुर्याउने भन्दै अर्थपूर्ण रूपमा घोषणा गरिएको छ। यसअघि घनिष्ठ छिमेकीका रूपमा व्याख्या गर्दै आएको चीनले नेपालसँगका सम्बन्धलाई असल दाजुभाइको रूपमा समेत हेर्ने प्रयास गरेको छ। सी भ्रमणले उत्तरी छिमेकीले नेपाललाई महत्त्व दिएको मात्र नभई हाम्रो विकासको चाहनालाई सम्बोधन गर्ने प्रतिबद्धता समेतका रूपमा अर्थ्याउनु पर्ने चीन मामिला विज्ञ रूपक सापकोटाको तर्क छ। चीनको तर्फबाट जुन आर्थिक सहायता उपलब्ध गराउने घोषणा भएको छ, यस बीचमा चाहिँ नेपालको अर्थतन्त्रको विविधीकरण, पार्वन सुविधाको विविधीकरणका हिसाबले पनि चीनसँग हामीले महत्त्वपूर्ण कनेक्टिभिटी जोड्नु पर्ने आवश्यकता थियो। रेल परियोजना सम्बन्धीको प्रारम्भिक रिपोर्ट बनाउने कुरा होस् अथवा त्यो भन्दा अगाडि बढेर हामीले केही महत्त्वपूर्ण रणनीतिक सडकहरू जो निर्माण गर्ने र त्यसमा चाहिँ चीनको चाहिँ महत्त्वपूर्ण साथ रहने, त्यसैलाई इङ्गित गरेर चिनिया राष्ट्रपतिले चाहिँ नेपाल भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकमा चाहिँ अब माथि जान्छ र त्यो त्यसको लागि चाहिँ चीनको महत्त्वपूर्ण साथ रहन्छ र नेपाल र चीनको बीचमा चाहिँ विकास साझेदारीको हिसाबले एउटा रणनीतिक सम्बन्ध स्थापना गर्नको लागि चाहिँ हामी दुवै देश तयार छौँ। चीनले नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुक बनाउन सघाउने घोषणा गरेको छ। यसले हाम्रो आपूर्ति प्रणालीमा भारतप्रतिको निर्भरता कम गराउनेछ। तर भूपरिवेष्टित राष्ट्रको छिमेकीको हैसियतले चीनले धेरै अघि यस्तो घोषणा गर्नुपर्ने भन्दै परराष्ट्र मामिला विज्ञ डाक्टर उद्धव प्याकुरेल चिनिया घोषणालाई ठूलै उपलब्धिको रूपमा अर्थ्याउन नहुने तर्क गर्छन्। जसरी कुराहरू बाहिर ल्याइराखेका छन्, चीनले धेरै गरिदियो भनेर भन्न खोजिराखेका छन्। नेपाल भूपरिवेष्टित हुनको कारण भनेको भारत र चीन हो र एउटा भूपरिवेष्टित देशको लागि दुईटै छिमेकीले चाहिँ समुद्रसम्म चाहिँ हामीलाई चाहिँ निर्बाध रूपमा जाने आउने व्यवस्था गरिदिनु। अहिलेसम्म त्यो चीनबाट भएको छैन, त्यसलाई चाहिँ हामीले अरू तरिकाले हेरेनौँ। अहिले दिन्छु भन्दै गर्दा चाहिँ असाध्यै ठुलो महत्त्वपूर्ण हो भनेर भन्ने कुरा होइन र पाइने सन्दर्भमा पनि अहिले पनि के छ भने अझै केही लिमिटेसनहरू छन्। जस्तै कोदारी राजमार्ग खोल्नको लागि खुल्यो, तर 4-5 महिनामा चाहिँ 2-3टा ट्रकहरूदेखि आवाज भएको छैन। कागजमा मात्रै खोलेर नि भएन, किन भन्दा हामीलाई त समुद्रसँगको एक्सेस किन चाहिएको भन्दाखेरि सामान ल्याउनको लागि चाहिएको, आफ्नो सामान पठाउनको लागि चाहिएको, त्यो प्रकारको व्यवस्था भइसक्यो कि सकेन भन्ने कुरा नम्बर 1 हेर्नुपर्छ। अर्को कुरा यत्रो समयसम्म हामीले चीनबाट पाइरहेका छैन भने अहिले पाइयो भन्दैमा चाहिँ त्यसलाई असाध्यै पोजिटिभली लिएर जान नि हुन्छ जस्तो मलाई लाग्छ। नेपाली नेतृत्वले विदेश भ्रमण गर्दा होस् या विदेशी पाहुनाले नेपाल भ्रमण गर्दा किन नहोस्, सबै भ्रमणलाई ऐतिहासिक र उपलब्धिपूर्ण भनेर व्याख्या गर्ने चलन नयाँ होइन। सबै भ्रमणलाई सफलताको एउटै लेप लगाउने कूटनीतिक अपरिपक्वताको प्रदर्शन गर्दैमा हाम्रो हित अनुकूलमा समझदारी कार्यान्वयन हुने होइनन्। भू राजनीतिक र संवेदनशीलताका हिसाबले पनि नेपाल कूटनीतिक रूपमा अत्यन्तै जोखिमपूर्ण अवस्थामा रहेको कसै सामु छिपेको छैन। नेपालसँग सम्बन्ध विस्तार गर्दै गर्दा भारत नचिरियोस् भन्नेमा चीन जति सचेत छ, हामीले पनि उही स्तरको सचेतता प्रदर्शन गर्न जरुरी छ। किनभने 23 वर्षपछि हिमाल मुनि झरेका चिनिया राष्ट्रपतिको आगमनलाई उपलब्धिपूर्ण मान्दै गर्दा यसअघि नेपाल सरकार चनाखो भइदिएको भए र अन्य मुलुकको प्रभावमा नपरेको भए यो भ्रमण केही वर्ष अघि नै हुन सक्थ्यो कि भनेर घोत्लिनु र यसबाट पर्न गएका कूटनीतिक घाटाको लेखाजोखा पनि गर्ने बेला आइसकेको छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। गुणस्तर परीक्षण गर्न सङ्कलन गरिएको झण्डै 1 करोड रुपियाँको सुन गायब भएको छ। सुनचाँदीमा मिसावट भएको आशंकासहित तत्कालीन वाणिज्य तथा आपूर्ति मन्त्रालयले सङ्कलन गरेको करिब 1 किलो 74 ग्राम सुनको गहना विभागबाटै गायब भएको हो। जहाज ढिलो भएको झोकमा बुद्ध एयरको काउन्टर तोडफोड गरेका प्रतिनिधि सभा सदस्य प्रमोद कुमार पक्राउ परेका उनलाई अपराह्न बुद्ध एयरकै जहाजबाट जनकपुर पुर्याएर जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। यसैबीच राजपुर बम विस्फोट घटनामा संलग्न आरोपमा पक्राउ परेका काङ्ग्रेस सांसद एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई जिल्ला अदालतले अनुसन्धानका लागि हिजो 7 दिन म्याद थप गरेको छ। अब केही समाचार संक्षेपमा। राजधानीको खुला मञ्च र टुडी खेल संरक्षण गर्न विजयलाल श्रेष्ठको संयोजकत्वमा समिति गठन भएको छ। यसपालिको दशैं अवधिभर सवारी दुर्घटनामा परि मुलुकभर 111 जनाले ज्यान गुमाएका छन्। असोज 12 घटस्थापनादेखि 26 गतेसम्म पूर्णिमाको तथ्याङ्कमा 111 जनाको मृत्यु भएको हो। मुलुकभरका डिभिजन वन कार्यालयहरूमा खटिएका डिभिजनले वन अधिकृत संघीय सरकार मातहत आएका छन्। नयाँ वन ऐन अनुसार कार्यालय प्रमुख नै संघमा फिर्ता भएपछि प्रदेश सरकारमा गएको अधिकार खोसिएको हो। एसिया प्रशान्त क्षेत्रका नगरपालिका तथा सरकारवाला आबद्ध संस्था सिटीनेटको 38औं कार्य समिति बैठक नेपालमा हुने भएको छ। कार्तिक 20 देखि 22 सम्म हुने बैठक ललितपुर महानगरपालिकाले आयोजना गर्नेछ। र भक्तपुर क्षेत्र नम्बर 1 को प्रदेशसभा कमा 1484 मतदाता थपिएका छन्। सो क्षेत्रबाट निर्वाचित हरिशरण लामिछानेको निधनपछि उपनिर्वाचनको तयारी भइरहेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपालमा उत्पादित बिजुली अन्य मुलुकमा लैजान महत्त्वपूर्ण पूर्वाधार मानिएको 400 केभी क्षमताको न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन बराबरी लगानीमा बनाउन नेपाल र भारतबीच सहमति भएको छ। भारतको बेङ्गलोरमा भएको नेपाल र भारतका ऊर्जा सचिव स्तरीय बैठकले प्रसारण लाइन निर्माणको मोडालिटी टुङ्ग्याउने सहमति गरेको हो। बराबरी स्वपुँजी भएको कम्पनी स्थापना गरी प्रसारण लाइन बनाउने नेपाली पक्षको प्रस्तावमा भारतले सहमति जनाएको हो। कान्तिपुरसँग कुरा गर्दै ऊर्जा मन्त्री वर्षमान पुनले भन्नुभयो, सचिव स्तरीय बैठकले प्रसारण लाइनको निर्माण मोडालिटीमा सहमति गरेको छ। 20% स्वपुँजी र 80% सहुलियत ऋणमा आयोजनाको निर्माण हुन्छ। यो सहमतिसँगै नेपाल र भारत जोड्ने 140 किलोमिटर लामो प्रसारण लाइन निर्माण सुरु हुने अपेक्षा रहेको छ। यसैबीच निर्माण सुरु भएको 12 वर्षपछि 14 मेगावाटको जलाशययुक्त कुलेखानी तेस्रोको निर्माण सम्पन्न भएको छ। आयोजनालाई राष्ट्रिय ग्रिडमा जोडेर परीक्षण जारी राखिएको आयोजना प्रमुख सुभाष मिश्रले जानकारी दिनुभयो। रुसले सिरियाको उत्तरी क्षेत्रमा टर्कीका सेना र कुर्दिश समूहबीच युद्ध हुन नदिने बताएको छ। सो क्षेत्रमा टर्कीका सेना र कुर्दिश समूहबीच पछिल्लो समय जारी द्वन्द्वका बीच रुसले ती देशको युद्ध स्वीकार्य नभएको बताएको हो। रुस सिरियाको मुख्य सैन्य साझेदार समेत हो। यसैबीच अमेरिकाले समेत युद्ध प्रभावित क्षेत्रमा युद्धको विमान परिचालन गरेको रक्षा मन्त्रालय पेन्टागनलाई उल्लेख गर्दै बीबीसीले उल्लेख गरेको छ। यसअघि कुर्द लक्षित उत्तरी सिरियामा जारी सैन्य आक्रमण रोक्न दबाब दिन टर्कीमाथि अमेरिकाले प्रतिबन्ध समेत लगाएको थियो। अब एउटा खेल प्रसङ्ग। विश्वकप छनौट फुटबल अन्तर्गत आफ्नो अन्तिम अवे खेलमा नेपाल जोर्डनसँग 3-0 पराजित भएको छ। जोर्डनको अम्मान स्थित अन्तर्राष्ट्रिय स्टेडियममा गैराती भएको खेलमा जोर्डन विरुद्ध उत्कृष्ट खेल खेले पनि नेपाल अङ्क खोज्न भने असफल बन्यो। पहिलो हाफमा जोर्डनलाई गोलरहित बराबरीमा रोकेको नेपालले दोस्रो हाफमा लय गुमाएको थियो। 56औं मिनेटमा फिराज सिल्वाले पेनाल्टी मार्फत गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। डिफेन्डर दिनेश राजवंशीले जोर्डनका खेलाडीमाथि फाउल गरेपछि पाएको पेनाल्टीलाई उनले जाली जुमाएका थिए। दोस्रो हाफमा अग्रता बनाएको जोर्डनले अन्तिम 12 मिनेटमा 2 गोल थप्दै सहज जित हात पारेको हो। 78औं मिनेटमा मोहम्मद अल इर्सन र 88औं मिनेटमा बाहा फैसलले गोल गर्दै टोलीको जित निश्चित गरे। यो जितसँगै जोर्डन तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 3 खेलबाट 7 अङ्कसहित जोर्डनले कुवेतलाई पछि पारेको हो। गैराती नै अस्ट्रेलियाले चाइनिज ताइपे विरुद्ध 7-1 को फराकिलो जित निकाल्यो। जितको श्रृङ्खलालाई तेस्रो खेलमा पनि निरन्तरता दिने क्रममा अस्ट्रेलियाले 7-1 को फराकिलो जित हात पारेको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक बदली रही पहाडी क्षेत्रका केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:04 भए पनि सूर्यास्त भरे साँझ 5:34 हुनेछ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।